चाहिँ मेरो नाम चाहिँ अस्मिता लामा, म चाहिँ सर्लाहीबाट हो। म चाहिँ जन्मेको चाहिँ यहीँ काठमाडौँमा हो, तर सर्लाहीमा चाहिँ म बस्ने गर्छु। अनि मेरो चर्चको नाम चाहिँ अनन्त जीवन मण्डली हो। अनि मेरो परिवारमा चाहिँ म र मम्मी मात्र छौँ। अनि हामीले चाहिँ कसरी परमेश्वरलाई यीशुकृष्णलाई चिन्न पायौँ भन्दाखेरि चाहिँ म सानोमै हुँदाखेरि, अनि जब मलाई गाह्रो भएको थियो, मेरो चाहिँ कस्तो भनेदेखि जन्मिने बित्तिकै निमोनिया अनि टाइफाइडहरू हुन्थ्यो, अनि त्यसपछि चाहिँ अनि मलाई मेरो आँखाबाट रगतहरू आउने त्यस्तो प्रकारको हुन्थ्यो। अनि जति दबाई गरे पनि जति गरे पनि निको नभएर पछि चाहिँ अनि मम्मीले अनि एउटा उहाँले सुसमाचार सुन्नुभयो, अनि त्यही सुसमाचार अनुसार उहाँले चाहिँ मण्डली जानुभयो। अनि मण्डली जानु भइसकेपछि चाहिँ अनि मम्मीले अनि बिस्तारै अनि ईश्वरमा माथि विश्वास गर्नुभयो, अनि त्यसपछि चाहिँ मलाई पनि अनि उहाँले अर्पण गर्नुभयो। अनि त्यसपछि चाहिँ मेरो आमाबाट रगत बग्नेहरू समस्याहरू चाहिँ त्यो बेला हरायो। अनि त्यसपछि चाहिँ मम्मीले अनि उहाँ चाहिँ यीशु ख्रिस्टमा एकदमै विश्वासमा अघि बढ्नुभयो। त्यसै कारणले म सानैदेखि नै अनि प्रभुमा हुर्किन पाएँ। अनि त्यसपछि चाहिँ मेरो मम्मी चाहिँ त्यो कारणले गर्दाखेरि परमेश्वरमा विश्वास गर्नुभयो, अनि त्यो विश्वासको कारणले चाहिँ मेरो बाबा हुनुहुन्थ्यो, उहाँ चाहिँ फेरि यीशु ख्रिस्ट चाहिँ एकदमै कठोर विरोधी हुनुहुन्थ्यो। अनि मम्मी चर्च जानुभएको अनि मलाई अर्को गरेको भनेर मलाई मन परेन। अनि त्यही भएर अनि पछि बाबाले उहाँले छोडेर जानुभयो, अनि उहाँ चाहिँ अरू छुट्टै उहाँको फ्यामिली बनाउनु भयो। अनि त्यसपछि चाहिँ त्यस्तो भए पनि अनि मेरो मम्मीले चाहिँ कहिले पनि हार खानु भएन, अनि उहाँले चाहिँ अझै प्रार्थना गर्ने अनि अझै प्रभुमा अघि बढेको अनि बढ्नुभयो। अनि पछि त्यसै गर्ने क्रममा अनि बिचबिचमा म धेरै बिरामी हुन्थेँ, मलाई पथरी पनि भयो। म त्यो बेला चाहिँ यस्तै 11 वर्ष 12 वर्षको थिएँ, अनि त्यो बेला चाहिँ अनि एकदमै गाह्रो भएको थियो। अनि के भयो होला, कसो भयो होला भनेर हामी चेकअप गर्न जाँदाखेरि चाहिँ त्यो बेला चाहिँ पथरी छ भन्ने अनि डक्टरले भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ मम्मी आत्तिनुभयो, अनि पछि हामीले फेरि अनि मम्मीले चाहिँ चर्चमा अनि गएर अनि प्रार्थनाको विषय राख्ने अनि त्यसरी गरेर दबाई पनि हामीले सेवन गऱ्यो। अनि त्यसो गर्दा गर्दा अनि परमेश्वरले चाहिँ मलाई अनि चङ्गाइदिनु भयो। अनि जुन त्यो पछाडि थियो अनि त्यो पछाडि चाहिँ अनि प्रार्थना गरेको एक हप्ताभित्र नै उहाँले मलाई चङ्गाइ गर्नुभयो। अनि पछि गएर चाहिँ त्यो पछाडि रहेन रहेछ भनेर भन्नुभयो डक्टरले। अनि यसरी नै परमेश्वरले मलाई सानैदेखि नै चङ्गाइ गर्दै लिएर आउनुभयो। अनि त्यसै गरी मेरो मम्मी र मेरो बाबुको चाहिँ अनि लिगली डिभोर्स चाहिँ 2017 भयो। अनि त्यो डिभोर्स भइसकेपछि चाहिँ अनि त्यो बेला मलाई धेरै समस्या आएको थियो। म चाहिँ भर्खर 8 क्लासमा पढ्दै थिएँ, त्यो बेला चाहिँ मेरो डिएलईको लास्ट ब्याचमा थिएँ। अनि त्यही भएर अनि त्यो बेला चाहिँ अनि उहाँको डिभोर्स हुँदाखेरि चाहिँ अनि प्रेसर दुइटै फ्यामिलीबाट प्रेसर आएको थियो यता पढ्ने भनेर। अनि तर पछि चाहिँ अनि त्यसको निम्ति अनि हामीले कति प्रार्थना गरेका थियौँ। अनि पछि चाहिँ अनि उहाँको डिभोर्स भइसकेपछि चाहिँ अनि म पनि अनि मम्मीसँग त्यो बेलासम्म चाहिँ म फुपूसँग बस्थेँ। अनि त्यसपछि चाहिँ अनि मम्मीसँग चाहिँ म धेरै क्लोज भएँ। मेरो मम्मी चाहिँ त्यो भइसकेपछि चाहिँ बाबाले छोडिसक्नु भएपछि चाहिँ म चाहिँ अनि विदेश जानुभएको थियो। अनि त्यसपछि उहाँ आउनुभयो, आएपछि अनि बाबासँग अनि डिभोर्स गर्नुभएपछि चाहिँ अनि उहाँ चाहिँ अनि सर्लाहीमा बस्नुभयो। सर्लाहीमा चाहिँ उहाँ मिनिस्ट्री गर्दै बस्नुभयो, चर्चमा सेवा केही गर्दै बस्नुभयो। अनि म चाहिँ यहाँ काठमाडौँमा पढ्दै गएँ। अनि त्यसपछि चाहिँ अनि म 10 क्लासमा हुँदाखेरि चाहिँ अनि फेरि मलाई अनि टन्सिलको प्रब्लम आयो। अनि त्यो प्रब्लम आएको कारणले चाहिँ मैले केही खान नसक्ने, केही पनि गर्न नसक्ने त्यस्तो भयो। अनि बोल्नु पनि नसक्ने, यसरी बोल्नु पनि नसक्ने एकदमै अनि यसरी बोल्न पनि अनि केही खान पनि नसक्ने भएको थियो। अनि त्यसपछि चाहिँ अनि प्रार्थना गऱ्यौँ, अनि प्रार्थना गर्दै परमेश्वरमा विश्वास गर्दै अनि मैले दबाई सेवन गर्न थालेँ। अनि त्यसपछि चाहिँ अनि मैले 3 महिनासम्म अनि बाढेपछि अनि परमेश्वरले चाहिँ मलाई अनि चङ्गाइदिनु भयो, किनकि उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। अनि उहाँले चाहिँ फेरि पनि मलाई फेरि नयाँ जीवन दिनुभयो, चङ्गाइदिनु भयो। अनि त्यसै गर्दा गर्दा अनि म चाहिँ त्यो बेलासम्म चाहिँ त्यस्तो विधि परमेश्वरमा भिजेको थिएन। अनि जब मैले अनि मम्मी एकदमै प्रभुमाथि विश्वास अनि त्यो अर्पण गर्नुभएको, अनि त्यसपछि परमेश्वरको सेवाकाईमा
एकदमै जिज्ञासाको साथमा हिँड्नुभएको देखेर चाहिँ अनि अनि म चाहिँ अनि प्रभुमा चाहिँ अझै विश्वास बढ्न थाल्यो. अनि त्यसपछि चाहिँ अनि 11 अनि 12 गर्दाखेरि चाहिँ पढ्ने क्रममा चाहिँ अनि फेरि पनि अनि 12 फाइनल एक्जाम आउनुभन्दा अगाडि मलाई पाल्सको समस्या भयो. अनि पाल्सको समस्याको कारणले गर्दाखेरि चाहिँ अनि अपरेसन गर्ने अनि त्यस्तो कुराहरू भन्नुभयो. अनि त्यही बेला अनि मैले अपरेसन पनि गरेको थिएँ, पाल्सको अपरेसन. अनि त्यो गरिसकेपछि चाहिँ अनि ठ्याक्कै त्यसकै 15 दिनपछि चाहिँ अनि अब एक्जाम हुन्छ है, 12 एक्जाम हुन्छ भन्ने कुराहरू भयो. अनि फेरि पाल्सको अपरेसन गरिसकेपछि चाहिँ अनि डक्टरले बेड रेस्ट लिनु भन्ने कुराहरू गर्नुभएको थियो, कहीँ गाडीमा यात्राहरू नगर्नु भन्नुभएको थियो. अनि तर पनि अनि 15 दिनमा अनि एक्जाम छ भनेको कारणले चाहिँ एकदमै परिवारमा चाहिँ टेन्सन भयो, मम्मीलाई चाहिँ चिन्ता भयो कसरी जाने के गर्ने. अनि अपरेसनको कारणले अब पढ्न पनि नसक्ने, यसरी उठ्न यसरी बस्न केही पनि नसक्ने त्यस्तो खालको थियो. अनि त्यही माथि अनि त्यही भएर चाहिँ सर्लाइमा भएको कारणले सर्लाइदेखि काठमाडौँसम्म आउनुपर्ने अनि गाडीमा आउनुपर्ने थियो. अनि फेरि डक्टरले चाहिँ गाडीमा नहिँड्नु भन्नुभएको थियो. अनि प्रार्थना चाहिँ गऱ्यो हामीले, अनि मम्मीले अनि प्रार्थना गर्नुभयो, अनि हाम्रो चर्चको परिवारमा अनि मण्डलीले पनि प्रार्थना गरिदिनु भयो. मलाई धेरै गाह्रो भएको थियो त्यो बेला एकदमै. अनि तर परमेश्वरले चाहिँ मलाई त्यो बेला पनि शक्ति अनि सामर्थ्य दिनुभयो, अनि मेरो मण्डली परिवारले पनि मलाई हौसला दिनुभयो. अनि त्यसपछि चाहिँ अनि मैले होइन परमेश्वरमा चाहिँ विश्वास गर्नुपर्छ, जस्तै सुकै भए पनि उहाँले मलाई शक्ति दिनुहुन्छ, म जान्छु, म एक्जाम दिन्छु जसरी भए पनि भनेर त्यस्तो सोच गरेर चाहिँ अनि म के अरे डक्टरले बेड रेस्ट लिनु भन्यो भने अनि म पछि चाहिँ अनि गाडीमै अनि त्यसपछि ट्राभल गरेँ आएँ. अनि काठमाडौँमा आइसकेपछि चाहिँ अनि त्यो ट्राभल गरेको कारणले चाहिँ अझै मेरो ब्लिडिङहरू भयो एकदमै. अनि तर पनि अनि होइन परमेश्वरले सघाइदिनुहुन्छ भन्ने गर्दै अनि प्रार्थना गर्दै विश्वास गर्दै चाहिँ अनि आएर अनि त्यसपछि अनि एक्जामको लागि तयारी गर्न थालेँ. अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ समयमै उहाँले मलाई सहायता गर्नुभयो. अनि मलाई त्यस्तो गाह्रो हुँदाखेरि पनि अनि उहाँले चाहिँ अनि मेरो सरहरूको हृदयमा बोल्नुभयो, मेरो साथीहरूको हृदयमा बोल्नुभयो. अनि उहाँहरूले चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो. अनि एक्जाम गर्नुदेखि लिएर दिनदेखि लिएर आउन जानदेखि लिएर सबै कुरामा उहाँहरूले सहायता गर्नुभयो. अनि त्यसपछि चाहिँ मैले त्यो बेला 12 राम्रोसँग एक्जाम दिन पाएँ. अनि त्यो बेला त्यस्तो गाह्रो भएको अवस्थामा पनि परमेश्वरले मलाई शक्ति अनि सामर्थ्य दिनुभयो. अनि त्यो शक्ति सामर्थ्यको द्वारा नै अनि अहिले 12 क्लियर गरेर अनि यहाँ बाइबल कलेज पढ्न आउन सक्ने भए. अनि 12 पछि चाहिँ अनि मेरो उद्देश्य चाहिँ त्यो बेला चाहिँ एयर होस्टेस बन्ने भन्ने थियो. तर पछि चाहिँ अनि जब परमेश्वरले चाहिँ मेरो निम्ति यस्तो यति धेरै मलाई माया गर्नुभयो, यति धेरै मलाई चङ्गाइ गर्दै ल्याउनु भयो, म बच्चैदेखि त्यस्तो हुँदाखेरि पनि उहाँले मलाई निको पार्दै ल्याउनु भएको कारण त्यो सम्झेर चाहिँ होइन म चाहिँ यसुको निम्ति म प्रभुको निम्ति उहाँको सेवाकाई गर्नेछु भनेर त्यस्तो विचार आयो ममा चाहिँ. अनि मैले प्रार्थना गर्न थालेँ. अनि म यहाँ काठमाडौँमै बसेको कारणले चाहिँ फुपूहरूसँग बसेको कारणले चाहिँ उहाँहरू क्रिस्चियन हुनुहुन्न, त्यही भएर म चर्च जान पाउँदैन थिएँ अनि प्रभुमा अघि बढ्न पाउँदैन थिएँ. त्यसै कारणले चाहिँ अनि म उता सर्लाइमा बस्न थालेँ मम्मीसँग. अनि त्यसपछि त्यहाँनिर अनि मेरो आफ्नै मामा पास्टर हुनुहुन्छ अनन्त जीवन मण्डलीको. अनि त्यहाँ नै अनि म सेवा के अरे गर्न थालेँ. अनि गर्ने क्रममा चाहिँ अनि त्यसपछि कति मैले मार्च 25, 2015 चाहिँ मैले परमेश्वरलाई येशू ख्रीष्टलाई चाहिँ मेरो मुक्तिदाता भनेर मैले स्वीकार गरेँ. र अनि कति अक्टोबर 21, 2019 चाहिँ मैले बक्तिसमा गरेको थिएँ. अनि त्यसपछि चाहिँ अनि बिस्तारै प्रभुले मलाई अनि उहाँको कामको निम्ति उहाँले मलाई चलाउँदै लिएर जानुभयो. अनि त्यसपछि चाहिँ अनि क्वायर ग्रुपमा बस्ने मैले मौका पाएँ. अनि क्वायर ग्रुपद्वारा अनि त्योद्वारा चाहिँ अनि मैले परमेश्वरको प्रशंसा गर्न पाएँ अनि महिमा अनि आराधना गर्न पाएँ. अनि त्यसै गर्ने क्रममा चाहिँ अनि उहाँले मलाई वचनमा उक्काउँदै लानुभयो अनि उहाँको शिक्षाहरू मलाई सिकाउँदै ल्याउनुभयो. अनि त्यो हुँदै गर्ने क्रममा चाहिँ अनि त्यसपछि चाहिँ अनि मलाई चाहिँ म अझै प्रभुमा बढ्न चाहन्छु अनि अझै उहाँको वचनहरू अनि राम्रोसँग अध्ययन गरेर वचनले के भन्नु खोजिरहेको छ सही तरिकाले अनि त्यो कुरामा चाहिँ एकदमै मेरो जिज्ञासा बढ्यो. अनि त्यसपछि चाहिँ अनि मैले अनि
बाइबल कलेज पढ्ने भन्ने कुराहरूमा अनि निधो गरेँ. अनि त्यो बेला चाहिँ मेरो मामा जुन पास्टर बुवा हुनुहुन्छ उहाँ मेरो मामा पनि हुनुहुन्छ. अनि त्यो उहाँ चाहिँ यहाँको यो नेपाल एभेन्जर बाइबल कलेजको चाहिँ ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ. अनि उहाँले चाहिँ मलाई सल्लाह दिनुभयो यो कलेजमा गएर पढ्न जानु, यहाँ एकदमै राम्रो छ, प्रभुको वचन एकदमै सिकाउनुहुन्छ, असल तरिकाले सिकाउनुहुन्छ, अनि प्रभुको वचनमा हुर्किन पाउँछ भन्ने कुराहरू भन्नुभयो. अनि मैले अनि नेपाल एभेन्जर बाइबल कलेजमा कलेजको चाहिँ मैले गुगलमा पनि सर्च गरेँ. अनि मैले हेरेँ अनि कस्तो हुँदो रहेछ, के रहेछ, खास गरी के हुँदो रहेछ भने त्यो सबै हेरेर अनि एनालाइज गरिसकेपछि चाहिँ अनि मैले त्यसो भए म यही एभेन्जर बाइबल कलेजमै पढ्छु भनेर मैले निधो गरेँ. अनि त्यसपछि चाहिँ अनि म यहाँ आएँ. अनि मेरो भिजन चाहिँ पछि गएर परमेश्वरको वचनमा चाहिँ अघि बढाउने, कसरी युथहरूलाई चाहिँ परमेश्वरको वचनमा डोराउने, अनि कसरी चाहिँ वचन सही प्रकारको वचन चाहिँ अरूहरूको माझमा भन्ने, त्यसको निम्ति चाहिँ अनि त्यो भिजन लिएर चाहिँ म यहाँ आएको छु. अनि आशा छ हजुरहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहुनेछ भनेर. अनि जब अनि हामीले मम्मीले चाहिँ अनि मलाई अर्पण गरिसकेपछि जब बाबाले छोड्नुभयो अनि त्यो पछि चाहिँ एकदमै धेरै समस्याहरू आउन थाल्यो. म र मम्मी मात्र परिवार भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ फाइनेन्सियल प्रब्लमहरू आउन थाल्यो. अनि त्यो प्रब्लमहरू आएको देखेर चाहिँ अनि मम्मी विदेश जानुभयो. अनि म चाहिँ फुपूसँग बसेर पढ्दै गएँ. अनि त्यो बेला चाहिँ मलाई एकदमै आफ्नो प्यारेन्ट्सहरूको एकदमै याद आउँथ्यो. अनि बाबा पनि अब अर्को फ्यामिली उहाँले मरिसक्नु भएको थियो, बनाइसक्नु भएको थियो. अनि अर्कै फ्यामिली थियो उहाँको. अनि मम्मी पनि विदेशमा हुनुहुन्थ्यो. अनि त्यो बेला समयमा चाहिँ मलाई एकदमै एक्लोपन महसुस हुन्थ्यो. अनि अरूहरूको अनि प्यारेन्ट्सहरू देख्दाखेरि पनि मेरो पनि प्यारेन्ट्स मसँगै भयो हुन्थ्यो, त्यस्तो फिल हुन्थ्यो मलाई. अनि एकदमै मलाई एकदमै मनदेखि नै नराम्रो लाग्थ्यो. अनि त्यो बेला चाहिँ प्रार्थना गर्थेँ मैले, किन प्रभु यस्तो किन गर्नुभयो, मेरो मात्र किन फ्यामिली यस्तो भयो, अनि बाबाले किन छोड्नुभयो भन्ने कुराहरूमा चाहिँ एकदमै मलाई हुन्थ्यो, नराम्रो लाग्थ्यो. अनि मैले क्वेसन पनि गर्थेँ एकदमै धेरै. अनि त्यसपछि चाहिँ अनि मम्मी विदेश गर्नु भइसकेपछि चाहिँ अनि टाढा भइसकेको कारणले चाहिँ अनि कति बेला चाहिँ अनि इभन लाइक एकदमै गहिरो तरिकाले चाहिँ म फसिसकेको थिएँ. लाइक प्रभुको चाहिँ कोही होइन रहेछ, सामान्य रहेछ भन्ने त्यस्तो टाइपको पनि मैले सोचिसकेको थिएँ. अनि त्यसपछि अनि मम्मी विदेशबाट आइसक्नु भयो. अनि मम्मी विदेशबाट आइसक्नु भएपछि चाहिँ अनि उहाँले मलाई वचनहरू सुनाउँदै अनि छोरी यस्तो यस्तो हो यस्तो अनि यस्तो कारणले चाहिँ म विदेश गएको हो. अनि तिमी नराम्रो एक नमान्नु, प्रभु तिम्रो साथमा हुनुहुन्छ भनेर उहाँले अनि मलाई वचनहरू सुनाउँदै गर्नुभयो. अनि सुरु सुरुमा चाहिँ उहाँ त हाम्रो साथमा भएको भए मलाई किन यस्तो हुन्थ्यो त, मलाई किन एक्लो फिल महसुस हुन्थ्यो त, किन मेरो परिवारमा नै यस्तो हुने पर्ने, अनि बाबा नबुझ्ने यस्तो किन हुनु पर्थ्यो त मम्मी भन्ने मैले चाहिँ एकदमै धेरै क्वेसन गर्थेँ मम्मीलाई पनि. अनि पछि चाहिँ उहाँले मलाई सम्झाउँदै जानुभयो. अनि त्यो मम्मी उहाँ आइसक्नु भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि प्रार्थनामा अनि उहाँले मलाई मण्डली पनि डोराउनु भयो. मम्मी विदेश हुँदाखेरि म कहिले पनि मण्डली गएको थिएन. अनि पछि चाहिँ उहाँले अनि मलाई बिनी प्रोफेट चर्चमा उहाँले लानुभयो. अनि त्यो बेला लाँदाखेरि चाहिँ त्यो बेला चाहिँ मैले प्रभुको अनि उपस्थितिलाई चाहिँ मैले एकदमै महसुस गर्न पाएँ. अनि त्यसपछि चाहिँ अनि बिस्तारै प्रभुमा हुर्किँदै गएँ. अनि होइन, प्रभु त हाम्रो साथमै हुनुहुँदो रहेछ, अनि हामीले महसुस गर्न नसके पनि उहाँ हाम्रो साथमा हुनुहुँदो रहेछ भन्ने कुराहरू मैले बुझ्दै गएँ. अनि त्यसपछि चाहिँ अनि फ्यामिली सँगै नभए पनि परमेश्वर चाहिँ हामीसँग हरदम हर्षण सँगै हुनुहुन्छ भन्ने कुराहरू मैले थाहा पाएँ. अनि त्यो कारणले चाहिँ अनि जब म कसैलाई अनि देख्छु, अब कसैको प्यारेन्ट्सहरू हुँदैन, कसैको के हुँदैन, कसैको त्यस्तो भएको देख्दाखेरि चाहिँ अनि उहाँहरूलाई पनि हौसला दिन चाहन्छु कि उहाँहरूको साथमा पनि यीशु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निम्ति आउनुभएको हो. अनि हामीलाई आफ्नै प्यारेन्ट्सले छोडे तापनि, आफ्नै आफन्तले छोडे तापनि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, यीशु ख्रिस्ट चाहिँ हामीसँग हुनुहुन्छ भन्ने
भनेर म भन्न चाहन्छु. अनि साँच्चै नै अनि हजुरहरूले पनि परमेश्वर यीशु कृष्णमा चाहिँ विश्वास गर्नुहोला. अनि उहाँ नै साँच्चै हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, अनि हाम्रो ढाल पनि हुनुहुन्छ. हामीलाई हरेक समस्याहरूबाट हामीलाई निकाल्नुहुने, अनि हामीलाई नराम्रो अप्ठ्यारो परिस्थितिहरूबाट उहाँले हामीलाई उठाउनुहुन्छ, अनि हामीलाई चङ्गाइ गर्नुहुन्छ. मेरो जीवनमा जसरी परमेश्वरले यीशुले चङ्गाइ गर्नुभएको छ, त्यसरी नै हजुरहरू जो जति पनि रोगी बिरामी हुनुहुन्छ तपाईँहरू पनि यीशुमा विश्वास गर्नुहोस्, अनि उहाँले चाहिँ तपाईँहरूलाई अचम्म तरिकाले उहाँले चाहिँ चङ्गाइ गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु. अनि साँच्चै नै अनि हजुरहरूको निम्ति म जान्दिनँ हजुरहरू को हुनुहुन्छ भनेर, तर पनि म प्रार्थना गर्नेछु ताकि हजुरहरूको जीवनमा पनि जसरी मैले उहाँको आशिष मैले महसुस गर्न पाएँ, त्यसरी नै हजुरहरूले पनि उहाँको आशिषहरू महसुस गर्न पाऊँ भनेर चाहिँ मेरो यो प्रार्थनामा म हजुरहरूलाई सम्झिनेछु. हुन्छ, मेरो जीवन गवाही चाहिँ यति नै हो. आशा छ हजुरहरू चाहिँ मेरो जीवन गवाही सुन्नुभयो, आशिषित हुनुभएको छ भनेर विश्वास गर्दछु. अनि साँच्चै नै अनि म धन्यवाद पनि दिन चाहन्छु मिनिस्ट्री अनि टेलिभिजन ग्रुपलाई, अनि म धन्यवाद चढाउँदछु. अनि साँच्चै नै यो च्यानलमा चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु पनि मेरो अनुरोध गर्दछु. Thank you.